नमस्कार दर्शकवृन्द, सदा चाहिँ आज पनि हामी देश तथा विदेशका केही ठुला अनि महत्त्वपूर्ण खबरका साथ उपस्थित भएका छौँ। खबरहरू एकदमै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक गर्न नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाई अलमा प्रेस गर्न पनि नभुल्नुहोला। आउनुहोस् लागौँ पहिलो खबरतर्फ। दोस्रो लहरको कोरोना संक्रमणका कारण उपत्यकामा जारी निषेधाज्ञा जेठ 31 गतेसम्म थपिएको छ। काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले निषेधाज्ञा 31 गतेसम्म लम्बाउने निर्णय गरेको हो। यसपालिको निषेधाज्ञामा केही खुकुलो बनाइएको छ। जेठ 14 गतेबाट उपत्यकामा बन्द गरिएका किराना पसल तथा खाद्यान्नका डिपार्टमेन्ट स्टोर खोल्न दिने निर्णय गरिएको छ। त्यस्तै फलफुल र पुस्तक पसल पनि बिहान 9 बजेसम्म खुल्नेछन्। त्यस्तै विकास निर्माणको काम खुल्ला गरिएको छ। त्यस्तै विवाह तथा वर्तमानमा बढीमा 7 जनासम्म सहभागी भएर घरमा बसेको स्थानमा मात्र गर्न पाइनेछ, तर होटेल तथा पार्टी प्यालेसमा गर्न पाइने छैन। बिहे र वर्तमानको लागि एउटा सवारी साधन मात्रै प्रयोग गर्न पाइनेछ। यसपालिको निषेधाज्ञा थपिए पनि केही खुकुलो बनाइएको जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलले बताएका छन्। तपाईँ के भन्न चाहनुहुन्छ? कोरोना संक्रमण बढेको अवस्थामा लकडाउन गर्नु राम्रै हो भन्नुहुन्छ भने हो लकडाउन गर्नुपर्छ लेखिदिनुहोला। होइन, लकडाउन गर्न आवश्यक छैन, अब बिस्तारै जनजीवन सामान्य बनाउनु पर्छ, लकडाउन खुलाउँदै जानुपर्छ भन्नुहुन्छ भने नो मोर लकडाउन, कोठाबाट छुट साथै बैंकको ऋण मिना लेख्न नबिर्सनुहोला है त। सरकारले 2 देश टर्की र कतारका लागि नियमित उडान खुलाएसँगै विदेशबाट फर्कने यात्रुका लागि नयाँ मापदण्ड सहितको 78 वटा होटेललाई क्वारेन्टिन तोकेको छ। पर्यटन विभागले 7 वटा 5 तारे, 7 वटा 4 तारे र 2 वटा रिसोर्ट सहित नयाँ होटेल तोकेको हो। क्वारेन्टिन तोकिएका होटेलमा कम्तीमा 20 वटा कोठा अनिवार्य हुनुपर्नेछ। त्यसैगरी सो होटेलमा घुमफिर गर्न सक्ने गरी खाली ठाउँ पनि हुनुपर्नेछ। त्यस्तै स्वास्थ्य सम्बन्धी मापदण्ड पालना गर्नुपर्ने भएकोले होटेलभित्रै छुट्टै गेट समेत हुनुपर्नेछ। त्यसैगरी होटेलमा सामूहिक रूपमा पहिलाको जसरी खाना पाइने छैन। खाना खाने स्थल, बुफे, जिम, साउना, इन्डोर तथा आउटडोर गेम पूर्ण रूपमा बन्द गरिएको हुनुपर्नेछ। सरकारले खाडी मुलुक देश मलेसियाबाट रोजगारी गरी फर्किएकालाई 5 दिन र अन्य देशबाट फर्किएकालाई 10 दिनको अनिवार्य क्वारेन्टिन बस्नुपर्ने नियम राखेको छ। दर्शकबिन, तपाईँ के भन्न चाहनुहुन्छ? 4 देश बाहेक अरू देशमा पनि अन्तर्राष्ट्रिय उडान खोल्नु पर्यो, रोजगार गुम्न लागिसक्यो सरकार भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय उडान खोल्नु पर्यो लेख्न नबिर्सनुहोला है त। काठमाडौँ महानगरपालिकाले बन्दाबन्दीको समयमा कसैलाई छाक टार्न समस्या भए हटलाइन नम्बर 1180 मा फोन गर्न आग्रह गरेको छ। दोस्रो लहरको कोभिड-19 का कारण देशका अधिकांश जिल्लामा बन्दाबन्दी गरिएको छ। यस समयमा कसैलाई दैनिकी चलाउनका लागि खाद्य सामग्री आवश्यक परे महानगरपालिकाको हटलाइन नम्बरमा फोन गर्न भनिएको हो। अघिल्लो वर्षको कोरोना महामारीका समयमा विभिन्न सङ्घ संस्था र महानगर आफैले पनि वडासँग समन्वय गरी समस्यामा परेकालाई खाद्य सामग्री वितरण गरेको थियो। गत वर्षको तुलनामा यस वर्ष खानाका लागि समस्या पर्यो भन्दै आउनेको संख्या एकदमै कम रहेको छ। आएकालाई वडा कार्यालय मार्फत सहयोग गरिरहेका छौँ, महानगरपालिकाका प्रवक्ता ईश्वरमान दङ्गोलले भन्नुभयो। कोही समस्यामा परेका भए पनि कहाँ सम्पर्क गर्ने भनेर अन्यल हुनुभएको भए आफू बसोबास गरेको स्थानमा 1180 मा फोन गरेर जानकारी गराउन आग्रह गर्दछु उनले भने। यसरी तपाईहरूलाई छाक टार्न समस्या परिरहेको छ भने महानगरपालिकाको हटलाइन नम्बर 1180 मा सम्पर्क गर्न सक्नुहुनेछ। र तपाईँलाई राहत चाहिएको छ भने राहत चाहियो लेखेर आफ्नो ठेगाना लेख्न नबिर्सनुहोला है त। कोरोना भाइरसको नेपाली प्रजाति बेलायत सहितका युरोपेली मुलुकमा फैलिएको भन्ने डेली मेल अखबारको विवरणलाई स्वास्थ्य मन्त्रालयले खण्डन गरेको छ। डेली मेल अखबारले आजको संस्करणमा नेपालको भेरिएन्टको कारण विधा प्रभावित भएको समाचार लेखेको थियो। हामीसँग कुरा गर्दै स्वास्थ्य मन्त्रालयका प्रवक्ता कृष्ण प्रसाद पौडेलले नेपालमा अल्फा युके भेरिएन्ट र डेल्टा भारतीय भेरिएन्ट बाहेक अर्को भेरिएन्ट भेटिएको पुष्टि नभएको बताएका छन्। अल्फा र डेल्टा बाहेक अन्य प्रजाति हाम्रो सिक्वेन्सको सूचीमा छैन। पौडेलले भने नेपाली भेरिएन्टले उनीहरूको विधा प्रभावित भएको भन्ने खबर फैलिएछ, यो सत्य होइन। यता विश्व स्वास्थ्य संगठनको नेपाल कार्यालयले नेपालमा अल्फा, डेल्टा र कम्पा बाहेक नयाँ प्रजाति नभेटिएको जनाएको छ। नेपालमा व्यापक रूपमा डेल्टा प्रजाति फैलिएको WHOले जनाएको छ। यसरी नेपालमा नयाँ प्रजाति भेटिएको छैन भन्ने WHO ले पुष्टि समेत गरेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले कोभिड महामारी नियन्त्रणका लागि मुलुकको आफ्नै सङ्कल्प र बाह्य सहयोग आवश्यक रहेको बताएका छन्।
कोरोना संक्रमणपछि उपचार गराई अस्पतालबाट फर्केर घरमा आराम गरिरहेका पूर्व राजा र पूर्व रानीको संयुक्त रूपमा जारी गरिएको भिडियो सन्देश सार्वजनिक भएको छ, जसमा पूर्व राजाले आफूहरू सबै अहिले स्वस्थ रहेको बताएका छन्। पूर्व राजाले आफूहरू महामारीप्रति चिन्तित रहेको र यो प्रक्रिया जारी रहेको भन्दै बाह्य सहयोगका लागि अन्तर्राष्ट्रिय समुदायलाई धन्यवाद भनेका छन्। महामारी विरुद्ध अग्रपन्थीमा खटिएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सफाईकर्मी लगायतलाई उनले धन्यवाद समेत व्यक्त गरेका छन्। महामारी नियन्त्रणमा आफ्नै सङ्कल्प र बाह्य सहयोग आवश्यक भन्दै पूर्व राजा ज्ञानेन्द्रले सन्देश दिएका छन्। सरकारले कोभिड-19 संक्रमितको निशुल्क उपचारका लागि देशभरका 82 वटा अस्पतालसँग सम्झौता गरेको छ। मुलुकका कोभिड संक्रमितको संख्या बढेपछि सबै सरकारी अस्पताललाई कोभिड संक्रमितको निशुल्क उपचारको व्यवस्था गरिएको थियो भने निजी अस्पतालहरूसँग पनि प्रदेश र पालिकाको सम्झौता गरेको थियो। यही क्रममा अहिले निशुल्क उपचार गर्ने अस्पतालको संख्या 82 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। संक्रमण पहिचानका लागि पालिका मार्फत निशुल्क PCR तथा एन्टिजेन परीक्षणको समेत सरकारले व्यवस्था गरेको छ। नेपालमा अहिले 56 वटा सरकारी र 36 निजी गरी 92 वटा प्रयोगशालाबाट निशुल्क नमुना परीक्षण भइरहेको छ। गत 19 महिनादेखि रोकिएका सम्पूर्ण परीक्षा आउँदो साउन अन्त्यसम्म सक्ने गरी तयारी गरिएको त्रिभुवन विश्वविद्यालयका उपकुलपति धर्मकान्त बास्कोटाले बताएका छन्। स्कुल अफ डेमोक्रेसीले आयोजना गरेको महामारी र शैक्षिक अन्यल, वैकल्पिक व्यवस्थापन र कार्यान्वयनबारे आयोजना गरेको जुम मिटिङमा देशभरिका सबै विश्वविद्यालयका उपकुलपतिहरूले आफ्नो विश्वविद्यालयको समस्या र चुनौतीबारे छलफल गरेका थिए। त्रिविका सबै परीक्षा साउन अन्त्यसम्म सक्ने तयारी भइरहेको छ। सरकारले स्वास्थ्यकर्मीमाथि आक्रमण गर्नेलाई 2 लाख जरिवाना र 4 वर्षसम्म कैद सजाय हुने व्यवस्था सहित अध्यादेश ल्याउने तयारी गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 को संशोधन अध्यादेशको मसौदा तयार पारेको छ, जसमा स्वास्थ्यकर्मी वा स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीलाई घेराउ गर्ने, हातपात गर्ने र शारीरिक रूपमा आघात पुर्याउनेलाई 2 लाख जरिवाना र 4 वर्ष कैद वा दुवै सजाय हुने प्रस्ताव गरिएको छ। स्वास्थ्य संस्थामा तालाबन्दी, तोडफोड, आगजनी वा घेराउ गर्नेलाई पनि यही सजाय प्रस्ताव गरिएको छ। विधेयकमा स्वास्थ्यकर्मी वा स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीलाई धम्की दिने, मानसिक तनाव दिने वा अपमानजनक व्यवहार गर्नेलाई 50,000 रुपैयाँसम्म जरिवाना वा 1 वर्ष कैद वा दुवै सजाय प्रस्ताव गरिएको छ। त्यस्तै बिरामीको उपचारमा अवरोध गर्नेलाई 20,000 रुपैयाँसम्म जरिवाना र 3 महिनासम्म कैद प्रस्ताव गरिएको छ। स्वास्थ्य मन्त्रालयका कानुन उपसचिव मानबहादुर बस्नेतका अनुसार स्वास्थ्यले पठाएको प्रस्ताव मन्त्री परिषदको विधेयक समितिमा छलफलको चरणमा छ। लगत्तै मन्त्री परिषद बैठकमा पेश हुनेछ। स्वास्थ्यकर्मीमाथि आक्रमणका घटना बढ्दै गएपछि स्वास्थ्यकर्मीको सुरक्षाका लागि अध्यादेश ल्याउने तयारी भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सरकारले कक्षा 12 सम्म अध्ययन गर्ने छात्रछात्रालाई निशुल्क पाठ्य पुस्तक उपलब्ध गराउने घोषणा गरेपछि जनक शिक्षा सामग्री केन्द्रले तयारी सुरु गरेको छ। पर्याप्त जनशक्ति र छपाई मेसिन उपलब्ध रहेकाले सरकारी प्रतिबद्धता कार्यान्वयनमा ल्याउने कुनै समस्या नहुने केन्द्रले स्पष्ट पारेको छ। जेठ 15 गते सार्वजनिक गरिएको आर्थिक वर्ष 2078-79 को बजेटमा कक्षा 12 सम्म अध्ययन गर्ने छात्रछात्रालाई निशुल्क पाठ्य पुस्तक उपलब्ध गराउने घोषणा गरिएको छ। यो घोषणापछि कक्षा 11 र 12 मा अध्ययन गर्ने विद्यार्थीले निशुल्क पाठ्य पुस्तक प्राप्त गर्नेछन्। यसअघि कक्षा 10 सम्मका विद्यार्थीलाई पाठ्य पुस्तक उपलब्ध गराउने गरिएको छ। सरकारले कक्षा 12 लाई विद्यालय तहका रूपमा अङ्गीकार गरेको छ। अब कक्षा 12 सम्मका पाठ्य पुस्तक निशुल्क हुने भएका छन्। कोरोना नियन्त्रणका लागि जारी निषेधाज्ञा खुले लगतै जयनगर जनकपुर खण्डमा रेल सञ्चालन हुने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले रेल सञ्चालनका लागि सबै तयारी पूरा गरेको जनाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेवाङले सबै तयारी पूरा भएकाले निषेधाज्ञा खुलेपछि जयनगर जनकपुर खण्डमा रेल सञ्चालन हुने जानकारी गराएका हुन्। व्यवस्थापनदेखि रेलवे अध्यादेश समेत ल्याइसकेका छौँ। नीतिगतदेखि गर्नुपर्ने सबै तयारी भइसकेको छ। मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा उनले भने निषेधाज्ञाका कारण सञ्चालन गर्न पाइएको छैन।
कोरोना विरुद्धको दुवै डोज लगाएको भए पनि विदेशबाट फर्कने यात्रुले अनिवार्य रूपमा होटल क्वारेन्टिन बस्नुपर्ने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जनाएको छ। मन्त्रालयले जारी गरेको नयाँ मापदण्ड अनुसार अन्तर्राष्ट्रिय उडान मार्फत आउनेहरू विशेष अवस्थामा बाहेक सरकारले तोकेको होटल क्वारेन्टिनमा अनिवार्य बस्नुपर्ने उल्लेख गरिएको छ। यी अवस्थामा सिधै होम क्वारेन्टिन जान पाइन्छ। सरकारले विदेशबाट आउने यात्रुका लागि जारी गरेको नयाँ मापदण्डले विभिन्न शर्त तथा अवस्थामा सिधै होम क्वारेन्टिन जान पाउने कुरा उल्लेख गरेको छ। आफ्नो धर्म रीति परम्परा अनुसार आफन्तको अन्तिम संस्कारमा सहभागी विदेशबाट नेपाल आउने व्यक्तिको हकमा पालिकाको सिफारिसमा आधारमा कम्तीमा 10 दिनसम्म अनिवार्य होम क्वारेन्टिन बस्ने गरी घर गन्तव्यमा जान अनुमति दिइनेछ। दीर्घ बिरामी, शारीरिक रूपमा अशक्त र बिरामीसँगै आएका कुरुवाको हकमा अस्पतालबाट घटना पुष्टि हुने कागजात र पालिकाको सिफारिसका आधारमा कम्तीमा 10 दिन होम क्वारेन्टिन बस्ने गरी घर गन्तव्य जान अनुमति पाइन्छ। नेपाल आउने कूटनीतिक नियोगका पदाधिकारी, कर्मचारी र उनीहरूका परिवारका सदस्यको हकमा सम्बन्धित नियोगको सिफारिसको आधारमा नियोगले तोकेको वासस्थानमा अनिवार्य 10 दिन क्वारेन्टिन बस्ने गरी गन्तव्य जान अनुमति दिइने मापदण्डमा उल्लेख छ। एका घर परिवारका कुनै सदस्य अस्पतालको आइसियु वा भेन्टिलेटरमा उपचारार्थ भर्ना भएका तर हेरचाह गर्ने कोही नभएकाले हकमा अस्पतालबाट घटना पुष्टि हुने कागजात तथा सम्बन्धित पालिकाको सिफारिस पेश भएमा अस्पताल घर गन्तव्य जान पाइनेछ। होम क्वारेन्टिन बस्ने गरी वा होटल क्वारेन्टिन पुरा गरी गन्तव्यमा जान खोज्ने सबैलाई स्थानीय प्रशासनले आवश्यक सहजीकरण गर्ने जनाइएको छ। सवारी साधन मर्मतका लागि वर्कसपहरू रातिको समय पारेर सञ्चालन गर्न पाइने भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँ, भक्तपुर र ललितपुरका जिल्ला प्रमुख अधिकारीहरूको बसेको बैठकले यस्तो निर्णय गरेको हो। 21 गते राति 9 बजेदेखि बिहान 9 बजेसम्म वर्कसपहरू सञ्चालन गर्न पाइनेछ। त्यस्तै तोकिएको तरकारी बजार बाहेक अन्य सार्वजनिक स्थान बाटोमा तरकारी र फलफुल वितरण गर्न पाइने छैन। सरकारी कार्यालय, सार्वजनिक संस्थान, बैंक तथा अन्य वित्तीय संस्थाहरू, इन्टरनेट सेवा प्रदायक संस्था र दूरसञ्चार प्रदायक संस्थाका सवारी साधनको हकमा सम्बन्धित मन्त्रालयका सचिव वा विभागीय प्रमुखले जारी गरेको पास तथा परिचय पत्रका आधारमा आवतजावत गर्न पाइनेछ। यसअघि यी सेवा प्रदायकका गाडीहरू दिउँसो समयमा सञ्चालन गर्न रोक लगाइएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको करिब 5 वर्ष पुरानो एक ट्विट सामाजिक सञ्जालमा भाइरल बनेको छ। गत मङ्गलबार सरकारले थारू कल्याणकारिणी सभा, थारूहट, थारूवान संयुक्त सङ्घर्ष समितिसँग 6 बुँदे सहमति गरेपछि प्रधानमन्त्री ओलीको उक्त ट्विट भाइरल बनेको छ। उतिबेला प्रधानमन्त्री ओलीले रेशमलाल लगायत टिकापुर घटनामा दोषीलाई जघन्य अपराधीको संज्ञा दिँदै कुनै पनि हालतमा मुद्दा फिर्ता नहुने बताएका थिए। तर अहिले जब सत्ता सङ्कट चुलियो, उही रेशमको मुद्दा फिर्ता गरेर जसपाको एउटा खेमालाई खुसी पार्न ओली सरकार बाध्य भएको छ। कैलाली टिकापुरको घटनाका दोषीहरूको मुद्दा फिर्ता लिने प्रक्रिया ओली नेतृत्वको सरकारकै पालामा अघि बढिसकेको भन्दै तत्कालीन फोरम लोकतान्त्रिकका महासचिव एवं सांसद रामजनम चौधरीको भनाइलाई खण्डन गर्दै प्रधानमन्त्री ओलीले भन्नुभएको थियो, टिकापुर घटना जस्ता जघन्य अपराधमा कुनै पनि मुद्दाहरू मेरो कार्यकालमा फिर्ता लिने निर्णय नभएको स्पष्ट पार्दछु। भारतले बालबालिकाहरूमा कोरोना खोपको परीक्षण सुरु गरेको छ। भारतमै बनाइएको कोभ्याक्सिन खोपको परीक्षण थालिएको हो। पटनाका 12 देखि 17 वर्ष उमेर समूहका 3 जना बालबालिकालाई परीक्षणको रूपमा खोप दिइसकेको र उनीहरू स्वस्थ रहेको एम्स अस्पतालका कोभिड इन्चार्ज डाक्टर सञ्जीव कुमारले जानकारी दिएका छन्। आगामी महिनामा 525 जना बालबालिकाको खोपको परीक्षण गरिने उनले बताएका छन्। दोस्रो चरणमा पनि खोपको नकारात्मक असर नदेखिएको तेस्रो चरणको खोप दिइनेछ। त्यसको प्रभावकारिताको आधारमा खोप अनुमोदन गरिनेछ। भारतले पनि बालबालिकामा कोरोना परीक्षण सुरु गरेको छ। सुन चाँदीको भाव आज प्रतितोला 400ले बढेको छ। आज छापावाला सुन प्रतितोला 94,900 रुपियाँ निर्धारण गरिएको छ। बुधबार 94,500 थियो। तेजाबी सुन प्रतितोला 94,500 तोकिएको सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। 15 रुपियाँ भाव बढेको चाँदीको मूल्य प्रतितोला 1,375 निर्धारण गरिएको छ। दर्शक यिनै थिए आजका केही ठुला अनि महत्त्वपूर्ण खबरहरू। भोलि यही समयमा पुनः मुख्य समाचारका साथ फेरि पनि उपस्थित हुनेछौँ। आजको लागि हामीलाई बिदा दिनुहोस्। हस्त नमस्ते।